डियर स्टुडेन्ट, आज हामी क्लास 8 को 6th च्याप्टर कम्प्लिमेन्ट्री एङ्गल्स, सप्लिमेन्ट्री एङ्गल्स एन्ड एडजसेन्ट एङ्गल्सको बारेमा पढ्न गइरहेको छौँ। यहाँनिर बताएको छ कि आज हामी रेमन्स अङ्कलकोमा फर्निचर रिपेयर गरिरहेको थियौँ। त्यति बेला मेरो दाजुले बराबर हाइट भएको लौरोहरू स्टिकहरू बनायो। काठको दुईटा स्टिक, काठको केही स्टिकहरू बनायो र मेरो दाजुले ती स्टिकहरूलाई एक आपसमा काँटीले जोडेर एउटा सेप बनायो र त्यो सेपलाई प्रोटेक्टरले नाप्दाखेरि हामीले त्यसको एङ्गल 32 डिग्री पायौँ। जस्तै यो सेप दिइरहेछ, यो दाजुले बनाएको भन्दछ र यसलाई प्रोटेक्टरले नाप्दाखेरि यसको एङ्गल 32 डिग्री पाएको छ। त्यसपछि मैले पनि मेरो साथी तपन र सिलुसँग मिलेर त्यस्तै धेरैवटा एङ्गल्सहरू बनाए र ती एङ्गल्सहरू यीहरू हुन्। एउटा एङ्गल चाहिँ बन्यो 60 डिग्रीको बन्यो दुईटा काठ जोडेर, अर्को एङ्गल बन्यो 47 डिग्रीको दुईटा काठ जोडेर एङ्गल सी बन्यो। त्यस्तै प्रकारले एङ्गल डी बन्नेको छ 30 डिग्रीको, प्रोटेक्टरले नाप्दाखेरि यति आउँदैछ। त्यस्तै प्रकारले अर्को एङ्गल बनेको छ एङ्गल ई, जसको एङ्गल छ 58 डिग्री। त्यसपछि के भयो भन्दा सिलुले एउटा फनी थिङ्स गर्यो। त्यहाँनिर रमाइलो के गर्यो भन्दा जुन चाहिँ त्यो उसले के गर्यो भन्दा जुन चाहिँ एङ्गल ए छ, यो एङ्गल ए र एङ्गल ईलाई मिलाएर एउटा अर्को एङ्गल बनायो। अर्को यो बनायो, एङ्गल ए र एङ्गल ईलाई यसरी टस्साएर यस्तो खालके सेप बनायो र यसलाई हेर्दा के पायो भन्दाखेरि यो एङ्गल ए र एङ्गल ईको एङ्गलहरूलाई जोड्दाखेरि जस्तै एङ्गल ए 32 डिग्री थियो, एङ्गल ई चाहिँ 58 डिग्री। जस्तै हाम्रो एङ्गल ए थियो 32 डिग्री र एङ्गल ई चाहिँ छ 58 डिग्री र यो 32 डिग्री र 58 डिग्री जोड्दाखेरि यो जुन चाहिँ बनियो यो चाहिँ 90 डिग्री बनिँदैछ। अब चाहिँ यहाँनिर कुरा आउँछ, अब यो दुईटा एङ्गल जोडेर 90 डिग्री भयो। अब यस्तो खालके दुईटा एङ्गललाई चाहिँ हामी के भन्ने त भन्दाखेरि के भयो भन्दा यदि दुईवटा एङ्गललाई जोड्दाखेरि 90 डिग्री भयो भने त्यसलाई चाहिँ हामी कम्प्लिमेन्ट्री एङ्गल भनौँ भनेर भन्यो। इफ द सम अफ द टु एङ्गल इज 90 डिग्री or one right angle, then they are called complementary angle to each other। यहाँनिर एङ्गल ए र एङ्गल ई जोड्दा 90 डिग्री भयो र यस्तो एङ्गललाई चाहिँ हामीले कम्प्लिमेन्ट्री एङ्गल भन्यौँ, किनभने योसँग यो जोड्दा 90 डिग्री हुँदैछ अथवा योसँग यो जोड्दा 90 डिग्री हुँदैछ। यिनीहरू के भयो, यिनीहरू कम्प्लिमेन्ट्री एङ्गल टु इच अदर भयो। किन भयो भन्दा दुईटालाई जोड्दाखेरि 90 डिग्री हुँदैछ र एङ्गल ए र एङ्गल ई कम्प्लिमेन्ट्री एङ्गल भयो। त्यस्तै प्रकारले हामीले एङ्गल बी, हाम्रो एङ्गल बी छ 60 डिग्री, एङ्गल बी 60 डिग्री छ, योसँग कति जोड्यो भने चाहिँ 90 हुन्छ भन्दा यहाँनिर हामी हेरौँ, यहाँ एङ्गल डी 30 डिग्री छ, यो एङ्गल बी 60 छ, एङ्गल डी 30 छ। त्यसै कारण एङ्गल बी र हामीले एङ्गल डी जोड्यौँ भने त्यो पनि 90 डिग्री हुन्छ, 60 र 30 90 हुन्छ। त्यसै कारण एङ्गल बी र एङ्गल डी पनि कम्प्लिमेन्ट्री एङ्गल हो। त्यस्तै प्रकारले यहाँनिर एङ्गल सी छ, एङ्गल सी हाम्रो माथि हेऱ्यो भने एङ्गल सी हाम्रो 47 डिग्री छ र एङ्गल सीको पनि हामीले एङ्गल सीमा कति जोड्यौँ भने चाहिँ 90 बनिन्छ। त्यही हिसाबले हामीले अर्को एउटा एङ्गल बनाएर जोड्नु सक्छौँ। अब त्यसपछि यहाँ एउटा एङ्गल बनाएको छ एङ्गल एफ र एङ्गल यसलाई प्रोटेक्टरले नाप्दाखेरि हामीले 108 डिग्री पाइरहेको छौँ। एङ्गल एफ जुन चाहिँ बनिएको छ 108 डिग्री छ। अब हामी नेक्स्ट पेजमा जान्छौँ र नेक्स्ट पेजमा हामी देख्छौँ हामीले अझै धेरैवटा एङ्गलहरू बनायौँ। हामीले अगाडिपट्टि एङ्गल एफ बनायो 108 डिग्रीको, त्यस्तै प्रकारले एङ्गल जी बनाएको छौँ, यो अप्टुज एङ्गल हो। अप्टुज एङ्गल भनेको 90 भन्दा ठुलो एङ्गलहरू। त्यस्तै एङ्गल एच बनाएको छौँ हामीले, एङ्गल एच पनि 90 डिग्री भन्दा ठुलो हो। एङ्गल आई पनि बनाएको छ हामीले, यो पनि 90 भन्दा ठुलो छ र प्रोटेक्टरले नाप्दा हामीले के पाउँदैछौँ भन्दा एङ्गल जी जुन चाहिँ छ 118 डिग्री पाउँदैछौँ
एंगल एच जुन चाहिँ छ 95 डिग्री पाउँदैछौँ र एंगल आई जुन चाहिँ छ 155 डिग्री पाउँदैछौँ। त्यहाँबाट के भयो भन्दा माई सिस्टर हेज फर्म मेनी एक्युट एंगल्स, र मेरो सिस्टरले चाहिँ अब यो माथिको अप्ट्युज एंगल भयो 90 भन्दा ठुलो डिग्री भएको एंगलहरु भयो, र मेरो सिस्टरले चाहिँ एक्युट एंगल बनाउँदैछ। फेरि एक्युट एंगल भनेको चाहिँ 90 भन्दा सानो एंगलहरु, जस्तै जे एंगल बनाएको छ, के एंगल बनाएको छ, एल एंगल बनाएको छ। र प्रोटेक्टरले नाप्दा के पाउँदैछ भन्दा मेजरिङ विथ द प्रोटेक्टर सी हैज सीन दैट यो एंगल जे जुन चाहिँ छ 85 डिग्री को बनिँदैछ, एंगल के जुन चाहिँ छ 72 डिग्री को बनिँदैछ, एंगल एल जुन चाहिँ छ 25 डिग्री को बनिँदैछ। अब सिलुले फेरि के गर्यो भन्दा त्यो एंगलहरुलाई दुईवटा एंगललाई मिलाएर राख्दैछ। सिलुले एंगल एफ र एंगल के लाई मिलाएर राख्दैछ। एंगल एफ हाम्रो 108 डिग्री छ र हाम्रो एंगल के चाहिँ छ 72 डिग्री। अब एंगल एफ भयो 108, एंगल के भयो 72 डिग्री। अब 108 मा 72 डिग्री जोड्दाखेरि 180 डिग्री बनिन्छ। त्यसपछि सिलुले यो चारवटा एंगल एफ, एंगल के, एंगल जी, एंगल ई जुन चाहिँ छ एंगलहरु तीनहरुलाई मिलाएर दुईटा एंगललाई यस्तो प्रकारले मिलायो कि यो शेपहरु बनाएको छ। जस्तै यहाँ हेरौं, यो एंगल एफ र एंगल के मिलाएर उनले बनाएको शेप हो। यो एंगल एफ चाहिँ हाम्रो 108 डिग्री थियो, त्यसमा उसले एंगल के जोड्यो, एंगल के चाहिँ हाम्रो 72 डिग्री थियो। यो दुईटा मिलाउँदा चाहिँ हाम्रो 180 डिग्री बनिँदैछ। त्यस्तै प्रकारले उसले एउटा एंगल जी र एउटा एंगल एल लाई जोडेर पनि यो शेप बनायो। र हामीले यहाँ के देख्छौं भन्दा यो एफ र के मिलेर जुन चाहिँ बन्यो, जुन चाहिँ फिगर बन्यो, जुन चाहिँ नक्सा बन्यो, त्यसमा एंगल डल्लै नाप्यौं भने 180 डिग्री बनिँदैछ। 180 डिग्री भनेको टु राइट एंगल हो। र जी र आई को जुन चाहिँ एंगल छ त्यो चाहिँ 180 डिग्री बनिएको छैन। र यहाँनिर कुरा आउँछ, अब यहाँ त 180 डिग्री बन्यो। अब 180 डिग्री बन्यो अथवा टु राइट एंगल बन्यो जोड्दाखेरि दुईटा एंगल भने चाहिँ यस्तोलाई चाहिँ हामी के भन्ने त भन्दा इफ द सम अफ मेजरमेन्ट अफ टु एंगल इज 180 डिग्री और टु राइट एंगल्स देन दे आर कॉल्ड सप्लिमेन्ट्री एंगल टु इच अदर। यहाँबाट हामीले अर्को एंगलको बारेमा थाहा पाउँछौं। यदि दुईवटा एंगललाई जोड्दाखेरि 180 डिग्री अथवा टु राइट एंगल हुँदैछ भने त्यो दुईटा एंगललाई हामीले सप्लिमेन्ट्री एंगल बनाऊ भनेर त्यहाँबाट नाम पाइयो। र यदि दुईवटा एंगललाई जोड्दाखेरि 90 डिग्री भयो भने हामी त्यसलाई भन्छौं सप्लिमेन्ट्री एंगल भनेर भन्छौं। त्यस्तै प्रकारले यहाँ माथि नक्सालाई हेरेर, जस्तै यहाँ माथि नक्सालाई फिगरलाई हेर्यौं भने एच एंगल जुन चाहिँ छ 95 डिग्री छ र जुन चाहिँ जे एंगल छ 85 डिग्री छ र एच एंगल 95, जे एंगल 85। यो 95 र 85 जोड्दा पनि 180 हुन्छ। त्यसैकारण एच र जे पनि हाम्रो सप्लिमेन्ट्री एंगल भयो, किन भन्दा यो दुईटाको एंगलहरुलाई जोड्दा 180 डिग्री हुँदैछ। र यहाँबाट हामीले थाहा पायौं यदि कुनै पनि एंगलमा कुनै पनि फिगर बन्यो त्यसमा दुईवटा एंगल छ र दुईटा एंगललाई जोड्दाखेरि 90 डिग्री भयो भने चाहिँ हामी कम्प्लिमेन्ट्री एंगल भन्छौं, र दुईटा एंगललाई जोड्दा 180 डिग्री भयो भने चाहिँ त्यसलाई हामी सप्लिमेन्ट्री एंगल भन्छौं। अब यहाँनिर हामीलाई केही क्वेशनहरु दिएको छ। अब क्वेशनबाट हामी गर्न सक्छौं। र यहाँनिर लेट्स डू 6.1 भनेको छ, लेट्स फाइन्ड व्हिच पेयर अफ एंगल आर कम्प्लिमेन्ट्री और सप्लिमेन्ट्री एमंग द फलोइङ पेयर्स अफ एंगल एन्ड देन ड्र भनेको छ। फर्स्टमा देख्छ 10 डिग्री र 170 डिग्री। अब यो फर्स्टमा यो दुईटा देख्छ। अब यो दुईटालाई हेर्दा हामीले यो दुईटालाई जोड्नु पर्छ। जोड्दाखेरि कति हुन्छ त भनेर हामीले याद गर्नु पर्यो। 10 र 170 जोड्दाखेरि 180 हुन्छ। अब 180 भयो भनेको मतलब यो दुईटा एंगल सप्लिमेन्ट्री हो, किनभने 180 डिग्री जब हुन्छ दुईटा एंगल जोड्दा त्यसलाई हामी सप्लिमेन्ट्री एंगल भन्छौं। यिनीहरु चाहिँ सप्लिमेन्ट्री एंगल टु इच अदर हो। त्यस्तै प्रकारले अर्को देख्छ 38 डिग्री र 52 डिग्री। यो 38 र 52 डिग्री जोड्यो भने हामीले 90 पाउँछौं। अब यो 90 भयो। 90 भयो भने चाहिँ यो दुईटा चाहिँ के हो, कम्प्लिमेन्ट्री एंगल टु इच अदर हो भनेर हामी थाहा पाउँछौं। त्यसपछि अर्को छ 90 डिग्री 90 डिग्री। अब 90 मा 90 नै जोड्यो भने 180 हुन्छ। 180 जब हुन्छ हामी तिनीहरुलाई भन्छौं सप्लिमेन्ट्री एंगल टु इच अदर। अब त्यसपछि अर्को छ 25 डिग्री र 165 डिग्री। अब यसलाई जोड्यो भने कति हुन्छ 190
190 हुन्छ। अब 190 भनेको त 180 भन्दा पनि बेसी भयो। यो कम्प्लिमेन्ट्री पनि होइन, यो सप्लिमेन्ट्री पनि होइन। त्यस प्रकारले अर्को छ यो 45 डिग्री 45 डिग्री 45 डिग्री 45 डिग्री छ। 45 डिग्रीमा 45 डिग्री नै जोड्दाखेरि हाम्रो 90 डिग्री हुन्छ र कुनै पनि एङ्गल जोड्दाखेरि 90 डिग्री भए पनि तिनीहरूलाई हामी कम्प्लिमेन्ट्री एङ्गल टु इच अदर भनेर भन्न सक्छौँ। यसरी स्टुडेन्टहरूले सायद यहाँसम्म पढ्दाखेरि कम्प्लिमेन्ट्री एङ्गल के हो, सप्लिमेन्ट्री एङ्गल के हो जानिसकेको होला र कम्प्लिमेन्ट्री एङ्गल कति बेला बनिन्छ, सप्लिमेन्ट्री एङ्गल कति बेला बनिन्छ त्यो सायद जाने होला भन्ने मलाई लाग्छ। र यसलाई रिभिजन गर्नु, रिभिजन गरेर यसको आइडियालाई चाहिँ हामीलाई यसको आइडिया पछि चाहिन्छ स्टडी गर्नुको लागि, पछि फर्दर स्टडी गर्नुको लागि, र यसरी बेसिक आइडियाहरू सिक्दै हामी अघि बढ्नेछौँ।